वन जंगलमा शिकार नखेल्नु तथा वन्य जन्तुहरूको सुरक्षा गर्नु, जथाभावी डढेलो नलगाउनु औ वन विनाश नगर्नु, यसो गरिएको पाइए वन कानून अन्तर्गत कडा कारवाही हुने जस्ता जनचेतना जगाउँदै आजदेखि खरसाङ खण्डको गाडीधुरा स्थित बाहुनी पोखरी रेन्जद्वारा क्षेत्रमा माइकिङ गरिने कार्य सम्पन्न गरेको छ। विशेष गरी अब होलीको पर्व आइरहेछ, प्राय 3 दिनसम्म होली पर्वको छुट्टी हुने गर्दछ। यस्तो समयमा मनोरञ्जनका निम्ति मानिसहरू जंगलमा शिकार खेल्न जाने गर्छन् तथा यस अवधि जंगलमा डढेलो लगाउने कार्य पनि गर्छन्। त्यसर्थ यस्ता कार्य गर्नबाट मानिसहरूलाई रोक्न माइकिङ गरिएको जानकारी बाहुनी पोखरी रेन्जका कर्मचारी पूर्ण छेत्रीले बताएका छन्। जङ्गलबाट आएर जुन फर्को जनावर बसेको छ भने पहिला चौकीदारले त्यो एकता चेक गरेर मात्रै त्यहाँनिर लेबरहरूलाई काममा लगाउने, अनि जति पनि बगानका लेबरहरू बस्ने गाउँ घर वरिपरि म्यानेजरबाट एकैपल्ट दल झुन्डाएर राशि औजारदेखि उज्यालो पारेर हात्तीको आक्रोशदेखि बचाउने अनुरोध गर्दछ। मेरो पूर्ण छेत्री कहाँदेखि हुनुहुन्छ? हामी बाहुनपोखरी फरेस्ट रेन्ज। आजको यो प्रोग्राम हाम्रो फरेस्ट रेन्जबाट हामीले गरेका छौँ। यस आजको उद्देश्य छौँ हो कि यो होलीको सिजन, भोलि आज 24, 14, 15 र 16 तारिक र 17 तारिक यो होलीको सिजनमा बगान पनि छुट्टी हुन्छ र जति पनि काममा जाने जति पनि लेबरहरू छन् उहाँहरूको पनि छुट्टी हुन्छ। त्यसले गर्दाखेरि उहाँहरूको टाइम पासको लागि चाहिँ सधैँ नै उहाँहरूले साली नै हामीले देख्दै आएको नै हौँ र जङ्गलमा पसेर जङ्गलको शिकार गर्ने, जङ्गलको जनजन्तुहरूलाई मार्ने, उहाँहरूको मारेर उहाँहरूको इन्जोय एउटा गर्ने उहाँहरूको प्रथा चलिरहेको छ। त्यसले गर्दा त्यसको रोकथामको लागि चाहिँ हामी घर घरमा, गाउँ गाउँमा गएर, हर घरमा गएर उहाँहरूलाई सूचित गरिन्छ कि फरेस्टमा पसेर शिकार जन्तुलाई जन्तु जनावरलाई मार्न दण्डनीय अपराध हो, यो यसो नगरौँ, फरेस्ट पनि बचाउँ, आफू पनि बचाउँ र फरेस्टमा बस्ने जीव जन्तुलाई पनि बचाउँ भन्ने उद्देश्य लिएर आज हामी यो मोबाइल यो गर्नु गएको छौँ। आज अहिले 34 गएर आयौँ, यहाँ अहिले मेरनबारीमा गर्दैछौँ, यहाँबाट हामी जानेछौँ सिप्टीगुडी, सिप्टीगुडी भएर सिमलबारी, यस्तो हुँदै हामी बाहुनपोखरी एरिया, गाडीधुरा, अमृतबस्ती एरिया गर्नेछौँ। बार बार हामी गर्दैछौँ, 15 दिन, महिना दिन, माथिबाट जस्तो अर्डर आउँछ हामी गर्छौँ। जस्तो हात्तीको सिजनमा हात्तीको लागि बार बार हामी गरिरहेको हुन्छौँ, किनभने हात्तीले धेरै नै एक्सिडेन्ट गर्नु गर्छ, गाउँघरमा घर भत्काउने मान्छे मार्ने गर्छ। त्यसले गर्दा गाउँघरको मानिसहरूलाई हामीले सूचित गराउनको लागि, जागृत गराउनको लागि हामी वर्षमा 2 खेप 3 खेप हात्तीको सिजनमा पनि हामी गरिरहेको छौँ।